यो चाहिँ हाम्रो पासा जिग्री यहाँ नयाँ फोन एकदम चक्कु लिएर काटिदिँदैछ। अनि यो गर रहेछ नि त हो त्यस काटिँदैन नि त। ह्याप्पी बर्थडे हो हैन त्यो बर्थडे नयाँ मोबाइल पासाले जन्म आँटेको छ नानीले। कतादेखि भन्नु यतादेखि यो अलिकति यसो कन्फ्युज हुँदैछ ए त्यो खोल्नु छ होला फोन खोल्नुलाई। एटिएम आज फर्स्ट टाइम यो च्यात न त च्यातिहालिन्छ नि च्यातिन्छ पासा त्यत्तिकै नि। ओ माई गड ऊ एकदम बिल हेर्दैछ। हेर्नु फोन आइसक्यो यो चाहिँ अब बिल हो होइन हाम्रो। हामीले सेभ गरेर राख्नुपर्छ यति यति मोबाइललाई खतरा एकदमै 16,000 यो हाम्रो बिल 16,000 को। यो प्याकेट यहाँ फोन आइसक्यो यहाँ नोकिया यो चाहिँ खोल भयो हाम्रो। ऊ एकदम चक्कु भिडाइदिँदैछ ऊ चाहिँ अलिकति अब उसको नयाँ जोस अहिले अब अनुहारमा अब खुसी फोन आइसक्यो। यो चाहिँ हाम्रो फोन हो न्यू मोबाइल। यस्तो छ फोन चाहिँ है। उसको अनुहारमा अलिकति अब खुसीको एक्सप्रेसन एकदम सेम मेरो जस्तै रहेछ नि त खोल्दा। यो भनेको एकदम हेडफोन नोकियाको सम्पत्ति ओरिजिनल हेडफोन अब अलिकति यस्तै हुन्छ के गर्नु। यो चाहिँ चार्जर मोबाइल स्विच अफ गर्नु न त स्विच अन गर्नु। नोकियाको चाहिँ अलिकति यस्तो छ चार्जर होइन। तर यो मेरो नोकियाको पिनसँग चाहिँ नमिल्ने रहेछ यो पिन चाहिँ। सी टाइप यो खोल्नु होला नि यो ऊ चाहिँ प्लास्टिक उगाउँदैछ फोनको अलिकति अब होइन। अब ऊ जोसमा चाहिँ अलिकति धेरै जोसिसक्यो। स्विच अन भइरहेछ यहाँ चाहिँ हाम्रो फोन एकदम स्विच अन भइसक्यो। फोन चाहिँ यस्तो छ हाम्रो यहाँ यस्तो आइरहेछ यस्तो छ। अब नयाँ फोनको त अब पुरै छोडौँ फुल स्क्रिन रहेछ फोन चाहिँ यस्तो छ यता। ओ सेट नोकिया ऊ चाहिँ एकदम यहाँ अब पिन झिक्दैछ सिम कार्ड लाउनुलाई। सिम कार्ड झिक्दैछ। ओ सेट यहाँ यस्तो आइसक्यो वेलकम होइन इङ्ग्लिस इन्डिया युनाइटेड किङडम। ऊ एकदम अब पुरानो फोनलाई ऊ एकदम अब छैन अलिकति अब एक्सप्रेसन चाहिँ यस्तो छ। हाम्रो फोनको एडाप्टर चाहिँ सेमै रहेछ होइन। घोस्ने यहाँ राख्यो सानो रहेछ नि त तिम्रो। यो चाहिँ हाम्रो गाइड बुक नोकियाको एकदम अब सिम लाउँदैछ। अनि हाम्रो यो यस्तो रहेछ सिम स्लट चाहिँ। कभर के हाल्नुपर्छ क्या अर्डर गरिरहेको छु। कभर र त ग्लास चाहिँ लगाइहाल्नु। अरू मेरो एयरटेलले कसले यस्तो त्यसको यो हार्ड भएर चाहिँ त्यस्तो भयो क्या थिचेर। अब यहाँ थिचिँदैन नि त। अरे यस्तो टाइट हुन्छ यसको। ऊ एकदम अब यहाँ सेटअप हान्दैछ ऊ एकदम उसको एक्सप्रेसन नै अलग आज के भन्नु होइन। अब एकदम यहाँ कपी डाटा कस्तो लेट्स गो त्यो हो त्यो इन्डिया होइन त्यो त्यो गर न युनाइटेड किङडम गर न त्यो ब्याक गर त युनाइटेड किङडम गर यो युनाइटेड किङडम गर क्या ल्याङ्ग्वेज हौ ल्याङ्ग्वेज त युनाइटेड किङडम हान न। हो तिमीलाई अब यहाँ नेटवर्क चाहिन्छ सुरुमा चाहिँ होइन। म हटस्पट खोल्दैछु हटस्पट कनेक्ट गर्नु।